त्यस्तै डर लाग्छ मलाई। तो चलिए शुरू करते हैं। सो ऑल सेट मम्मी यहाँ बसिसक्नु भएको छ हेलो गरिदिनु मम्मी अनि बाबा चाहिँ यता पछाडि ल ओपन गरिदिए टक्क बाउ छोराले चाहिँ ढिक्कीमा सामान हाल्दै अनि म्युजिक चाहिँ सानो बनाएर प्ले गरिरहेको छु भाइ बसिसक्यो बाबा पनि बस्नु भयो हेलो गरिदिनु भयो हेलो सो आज हामी कहाँ जाँदैछौँ आज बर्दिया ल लेट्स गो अब चाहिँ चट्ट लाएर जाउँ होइन बाई बिन्दु बाई बाई So here we are at Lumini province and we are moving towards Dang and it's 30 kilometers far from here. We will reach Dang in an almost half an hour and road are so beautiful, the scenery is so green and we are enjoying the drive. अनि अब हामी चाहिँ दाङमा गएर खाजासाजा खान्छौँ अहिले दसैँको बेला भएर होला रोडहरू सबै खाली खाली छ छुट्टी छोटो छ मायाको सम्झना दिलमा फोटो छ भन्ने गीत गाई हामी अगाडितर्फ बढिरहेको छौँ अब चाहिँ हाम्रो दाङको उकालो सुरु हुन केही बेर मात्र बाँकी भएको छ तपाईँले देख्न सक्नुहुन्छ रोड खाली खाली छ दसैँको बेला भएर होला सबैजना गाउँमा घरमा रमाइलो गरिराख्नु भएको छ विजया दशमी तथा तिहारको सम्पूर्णमा शुभकामना ढिलो चाँडो भए पनि सो अहिले चाहिँ हामीले पेट्रोल हाल्दैछौँ अनि चट्ट लाएर ट्याङ्की फुल गराइसकेपछि चाहिँ we will again continue our journey के छ भने कस्तो भइरहेको छ ट्रिप रमाइलो सो अहिले चाहिँ हामीले तेलसेल राखेर अगाडि बढिसक्यौँ अनि त्यसपछि यहाँ मम्मी हुनुहुन्छ पछाडि चट्टलार बाबा हुनुहुन्छ मैले चाहिँ गाडी चलाइरहेको छु अनि मौसम आज एकदम क्लियर छ हिजोबाट चाहिँ पानी पर्न रोकियो अनि आज त्यति गर्मी पनि भएको छैन र अब हामी कपिल वस्तुतर्फ लाग्दैछौँ Now we are heading towards the western part of Nepal. Our son Sandesh is driving the vehicle. Hello. Hello. Be very careful. Yes, yeah. यता चाहिँ बेच्नु छैन हेलो हेलो के छ हो खबर एकदम ठीक छ रमाइलो लाग्छ है यता कान्छो छोरा छ हेलो हेलो के को हेलो घुम्न जानेको हेलो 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 अगाडि बस्नेले समाधान हो बिस्तारै आरामले जाने यस ग्रेट अहिले चाहिँ हामी यो दाङको उकालो दाङ सुरु हुन लागेको अब उकालोमा आइसकेका छौँ अनि यहाँबाट सानो ब्रेक लिएको छौँ हामीले बाबा र भाइ चाहिँ अगाडि चट्ट लाएर र म चाहिँ ल त्यहाँ चाहिँ गाडी छ एज यु क्यान सी यस्तो मजाको उकालो छ कि यहाँ फेरि सो अहिले चाहिँ देख्न सक्नुहुन्छ बाटो यस्तो छ बाटो सो अहिले हामी भालुबाङ आइपुगेका छौँ दाङ र यो जुन खोला देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो राप्ती खोला हो राप्ती नदी ल हामीलाई स्वागत गरिएको छ चट्ट लाएर राप्ती
सो अहिले चाहिँ हामी होटेल पौवामा आएर खानासाजा खाने कार्यक्रम गर्दैछौँ अनि हामीले चाहिँ ठ्याक्कै कति किलोमिटर चलाइयो भन्दाखेरि 105 किलोमिटर बुटोल हाम्रो घरदेखि चाहिँ यहाँ होटेल पौवा दाङसम्म चाहिँ 105 किलोमिटर छ सिसा Let's go now. रमाइलो भयो चट्ट है अझै हामीले लाइक 200 किलोमिटर्स जति चाहिँ ड्राइभ गर्नु बाँकी छ कुन ब्याग आमा हिलै हिलो भएर जमाएको चट्ट कस्तो भयो रमाइलो भयो रमाइलो लाग्छ रमाइलो भयो भत्का के है पहिले खानु सुच सो अहिले चाहिँ हामीले उतै पछाडि पिङ खेलेर आयौँ होइन भ्लग पनि भिडियो पनि हेर्नुभयो होला अनि यहाँ चाहिँ खाना पाके जस्तो छ अब चाहिँ हामी खाना खान्छौँ त्यही हो हामी पिङ खेलेको चाहिँ ऊ त्यहाँ लेट मी त्यहाँ हो हामी पिङ खेलेको चाहिँ अनि अब चाहिँ खानासाना खान्छौँ कस्तो हो पिङ खेलेर रमाइलो कस्तो सुयो मजा आयो सो अहिले चाहिँ हामीले खानासाना खाएर हिँडिसक्यौँ अब चाहिँ यहाँबाट हामी चिसापानी त्यही 4 आवर्स जति लाग्छ लेट्स गो अब चाहिँ अगाडि बर्दियातिर गएर राम्रो राम्रो सर्टहरू खिच्नेछु है त ल बाई बाई It's the sound of soul in me, in me. Live your life, live your dream. Oh, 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 you in when you believe. It was not easy from the start.